यो घर भनेको जम्मा 4 धुरमा बनेको छ र टोटल जमिनको कुरा गर्नुहुन्छ भने जम्मा 6.5 धुरको जमिन छ है त। अब यो घरमा हेर्न सक्नुहुन्छ 3वटा बेडरुम छ, एउटा किचन छ, टोयलेट बाथरुम छ र एउटा हल छ सानो। र यसको कम्प्लिट डिटेल म यो भिडियोमा भन्न जाँदैछु। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यसको रुमहरूको साइजहरू कति बाइ कतिका छन्, कतिवटा पिलर लागेको छ र कुल लागत खर्च यो घरमा कति लाग्छ यो कम्प्लिट घर बनाउनको लागि र नगरपालिकाको मापदण्ड अनुसार तपाईँले कति जमिन चाहिन्छ यस्तो घर बनाउनको लागि सम्पूर्ण डिटेल म यो भिडियोमा भन्नेछु है त। सबभन्दा पहिला म एउटा ओभरभ्यू भनिदिँदैछु। यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ यो मेन गेट छ, 3.5 फिटको मेन गेट राखेको छु। त्यसपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ सुरुमा एउटा किचन छ र किचनपछि यहाँ साइडमा चाहिँ एउटा टोयलेट बाथरुम राखेको छ। त्यसपछि यहाँ चाहिँ एउटा हल छ र त्यसपछि यहाँ निलो कलरको 3वटा चाहिँ बेडरुम राखेको छ र यहाँबाट तपाईँको एउटा सिँढी हुन्छ है त। र यो कुरा अब यो रुमहरूको साइज कति बाइ कतिका छन् है त। योभन्दा पहिला म भन्न जाँदैछु जमिन कति छ भने 6.5 धुरको जमिन छ। आनामा कुरा गर्नुहुन्छ भने 3.5 आनाको जमिन छ। घर बनेको मात्रै भनेपछि यो घरको मात्रै कुरा गर्नुहुन्छ भने घर बनेको मात्रै जमिन भनेको 4 धुरमा बनेको छ र आधा कुरा गर्नुहुन्छ भने 2.1 भनेको 2 आनामा यो घर बनेको छ। प्लोटको मुख है 27 फिटको छ, यानि कि 8 मिटरको कुरा गर्नुहुन्छ भने 8 मिटरमा छ। प्लोटको मुख भनेपछि तपाईँको रोडतिरको यो जुन भाग हुन्छ यहाँदेखि यहाँसम्म भनेको तपाईँको कति हो भने 27 फिटको छ र लम्बाइ भनेको प्लोटको लम्बाइ भनेको 45 फिटको छ। मिटरमा भन्नुहुन्छ भने 13 मिटरको हुन्छ है त। यतातिर तपाईँ हेर्न सक्नुहुन्छ यो प्लोट उतादेखि यहाँसम्म भनेको तपाईँको 43 फिटको 45 फिटको छ र मिटरमा भनेको 13 मिटरको छ। घरको मुख भनेको 23.5 फिटमा छ र मिटरमा भन्नुहुन्छ भने 7 मिटरको छ। यो घरको मात्रै भन्नुहुन्छ भने यहाँदेखि यहाँ भनेको कति छ भने 23.5 फिटको छ है त। त्यसपछि तपाईँको घरको लम्बाइ भनेको कति छ भने 32 फिट, यानि कि 9.5 मिटरमा तपाईँको यो घरको जुन यहाँदेखि यहाँसम्म तपाईँको यति छ है त। त्यसपछि तपाईँको रह्यो कुरा अब घरको विवरण है त, कति बाइ कतिको रुमहरू छन् भनेर यो यहाँ भन्न जाँदैछु है त। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यो किचन भनेको 7 बाइ 7 को किचन छ। यो बेडरुमको कुरा गर्नुहुन्छ भने यतातिरको बेडरुम भनेको तपाईँको यहाँदेखि यहाँसम्म भनेको तपाईँको 10.5 फिट र यहाँसम्म भनेको तपाईँको 11.5 फिटको छ। 10.5 को 11.5 को बेडरुम भयो। त्यसपछि यो बेडरुम भनेको तपाईँको 10.5 फिटको छ भने यतातिर भनेको तपाईँको 12.5 फिटको हुने भयो। यतातिर भनेको तपाईँको 10.5 फिटको रुम भयो भने यतातिर तपाईँको 10.5 फिटको बेडरुम हुने भयो है त। यो सानो हल राखेको छु बिचमा। हल भनेको तपाईँको 9 फिट बाइ यहाँदेखि यहाँसम्म भनेको 9 फिट बाइ तपाईँको कति छ भने 12 फिटको तपाईँको हल भइहाल्छ है त। यहाँ भनेको तपाईँको सिँढी हुन्छ। यो सिँढी भनेको तपाईँको 8.5 फिटमा यतातिरबाट लागेको छ। ओके, र यो कुरा अब यो घरमा कति खर्च लाग्छ भने यस्तो टाइपको सम्पन्न घर बनाउनको लागि कति खर्च लाग्छ भने तपाईँको जम्मा 21,43,40,000मा यो कम्प्लिट घर बन्न सक्छ तपाईँको सम्पन्न। अब यो खर्च भनेको तपाईँको टाइल, पेन्टिङ, फर्निचर, वायरिङ सबै सहितको हो। तपाईँको घर भनेको 752 स्क्वायर फिटमा यो घर बनेको छ है त। र यो कुरा अब यो घरमा पिलर कतिवटा लाग्छ भने तपाईँ यहाँ हेर्न सक्नुहुन्छ 1 2 3 4 5 6 7 8 9 10 11 12वटा पिलर चाहिँ यो घरमा लाग्न सक्छ है त। त्यसपछि यो घरमा कम्प्लिट तपाईँले M20 ग्रेड अफ कङ्क्रिट युज गर्नु होला हैन। ग्रेडको अफ कङ्क्रिट M20 भनेपछि 1 भाग सिमेन्टी, 1.5 भाग बालुवा र 3 भाग गिटी हाल्नुहुन्छ भने तपाईँको यो रेट चाहिँ म्याच हुन जान्छ है। म ठ्याक्कै भन्दिनँ नि यति नै खर्च हुन्छ, 21 लाख नै लाग्छ। तपाईँको स्ट्यान्डर्ड अनुसार चाहिँ कति इन्टेरियर डेकोरेसनहरू गर्नुहुन्छ त्यसमा पनि 1-2 लाख कम बेसी हुनसक्छ है त। यो घर मैले एभरेजमा यति खर्च लाग्छ, योभन्दा कम पनि 1-2 लाख कम लाग्न सक्छ है त। रिबार चाहिँ FE 500 गरी तपाईँले यो ग्रेडको रिबार चाहिँ स्टिल रड युज गर्नु होला है त। अब यो कुरा यहाँ साइडमा मैले सेटब्याक राखेको छु 3.5 फिटको र यहाँ लास्टमा भनेको मैले 5 फिटको सेटब्याक राखेको छु त्यो झ्यालहरू राख्नको लागि। र नगरपालिकाको मापदण्ड अनुसार तपाईँले झ्याल राख्नको लागि तपाईँले सेटब्याक राख्नुपर्ने हुन्छ है त। यो रह्यो तपाईँको घरको कम्प्लिट विवरण। यदि यो घरको बारेमा अझै पनि केही जिज्ञासाहरू छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ, म त्यसको उत्तर स्वरूप तपाईँको भिडियो बनाउनेछु है त। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो रोडको साइडमा त मैले 8 फिटको ग्याप राखेको छु। 8 फिटको 5 फिट सेटब्याक भयो र 3 फिट तपाईँको माथिको छजा हाल्नको लागि राखिहेर्नुहोस् है त।